नेपालमा अहिले ट्रेन्डिङमा रहेको टपिक विच इज डकुमेन्ट्री, जसमा वेल रिसर्च त चाहिन्छ नै, तर भिडियो राम्रो बनेको खण्डमा मिलियन्समा भ्युज पनि आउने गर्दछ। जसको प्राइम एक्जाम्पलमा नेपाली कमेन्ट, इनडेप्थ स्टोरी, थाहा, प्रोजेक्ट कुरा आदि क्रिएटरलाई लिन सकिन्छ। बट के यत्तिकै सजिलो छ त यो फिल्डमा सक्सेस पाउन? यदि छ भने त्यस्ता के कुरा छन् जसलाई ध्यान राख्न जरुरी छ? वेल, आजको यो भिडियो एन्डसम्म हेर्नुभयो भने तपाईलाई यो फिल्डमा ग्रो गर्नदेखि कसैले रोक्न सक्ने छैन। त आउनुहोस् सिकौं दिपेश त्रिपाठी एकेए द नेपाली कमेन्ट देखि उनको सेक्रेट अफ ग्रोथ। द नेपाली कमेन्ट जुन अहिलेको समयमा यो फिल्डको नम्बर 1 नेपाली क्रिएटर हुन्। सो उनीबाट सिक्न सकिने कुरा पनि धेरै छन्, तर मैले टोटल 4 पोइन्टमा एक्सप्लेन गर्दैछु, जसबाट एज अ अडियन्स तपाईलाई बुझ्न पनि सजिलो हुनेछ। त उनीबाट हामीले के कुरा सिक्न सक्छौं त? वेल, देयर आर सो मेनी थिंग्स जसले उनी आफ्नो फिल्डको नम्बर 1 क्रिएटर छन् अहिलेको समयमा। बट नलेजेबल कन्टेन्ट, युट्युबमा कन्टिन्युअस मेहनत, वेल रिसर्च भिडियो र स्टाइल अफ स्टोरी टेलिङ, यी यस्ता कुरा हुन् जसले आज उनी अरु क्रिएटर भन्दा अलग देख्न सकिन्छ उनको आफ्नो फिल्डमा। सो आउनुहोस् यी सबै पोइन्टलाई एक्सप्लेन गरौँ वन बाइ वन र जानौ हाउ वी क्यान बी द नेक्स्ट द नेपाली कमेन्ट। यदि तपाईले उनको भिडियो रेगुलर हेर्दै आउनु भएको छ भने थाहा पाउन सक्नुहुन्छ कि उनको भिडियोदेखि कति धेरै नलेज पाउन सकिन्छ भनेर। भिडियोको सुरुदेखि एन्डसम्म उनको भिडियोमा उक्त पर्टिकुलर टपिक रिलेटेड के, कहाँ, कस्तो र कहिले जस्ता प्रश्नको पुरै जवाफ मिल्ने गर्दछ, जुन ट्रस्टवर्दी पनि त्यत्तिकै हुने गर्दछ। बट के उनको यो प्रकारको भिडियो सुरुदेखि नै यत्तिकै कन्सिस्टेन्ट थियो त? वेल, 26 मार्च 2020 मा नै उनले आफ्नो च्यानल क्रिएट गरे लगत्तै उनी यस फिल्डमा लागेको देखिन्छ। बट उनको सुरुवाती भिडियो र करेन्ट भिडियोमा जमिन आसमानको फरक देख्न सकिन्छ, जुन तपाईले पनि हेर्न सक्नुहुन्छ। इफ आई टेल यू नेपालको सिभिल वारको बिगिनिङ मा 24 घण्टा भित्रमा नेपालको 3वटा ठाउँमा ठुलो एक्सिडेन्ट भयो, दाङ, काठमाडौँ र बागलुङ। जस्तो कि तपाईले स्पष्टै थाहा हुन्छ कि उनको सुरुवाती भिडियोको एडिटिङ भोइस केही पनि टप नच छैन, बट स्टिल ही गट सक्सेस, किनकि उनले आफूभन्दा ठूला क्रिएटरहरूसँग सिक्दै आफ्नो भिडियोमा इम्प्लिमेन्ट गर्दै गए। एज अ रिजल्ट आज उनी यहाँसम्म आइपुगेका छन्। उनीबाट स्पेशली हामीले सिक्ने कुरा पनि यही हो कि नो वन इज पर्फेक्ट फ्रम द बिगिनिङ। 100 पूरा गर्नको लागि पनि सुरु 0 बाटै हुन्छ। सो सुरु चाहिँ गरिहाल्नु पर्छ। तर के सुरुवात पनि बिना तयारीको भयो भनेपछि पनि सक्सेस मिल्न त्यत्तिकै सजिलो छ त? ओके, के तपाईले एउटा यस्तो भिडियो हेर्न मन पराउनुहुन्छ जसमा कुनै रिसर्च छैन न त कुनै मेहनत छ? वेल, obviously not, right? सो हामीले टिएनसी को भिडियो यही कारणले हेर्ने गर्छौं कि हामीलाई विश्वास छ उनको भिडियो वेल रिसर्च हुन्छ र ट्रस्टवर्दी पनि हुन्छ। सो एज अ क्रिएटर तपाईको म्याक्सिमम टाइम पनि रिसर्चमा जानुपर्छ। त्यसपछिको टाइम तपाईलाई थाहा छ कि हामीले किन टिएनसी को भिडियो बढी मन पराउँछौं, न कि आइडियाज, प्रोजेक्ट कुरा, थाहा आदिको। डिफरेन्स क्रिएट गर्ने भनेकै स्टोरी टेलिङले हो। नो म्याटर तपाईले कति नै मेहनत गर्नुस् रिसर्चमा, बट एउटा क्वेरी जगाउने खालको स्टोरी क्रिएट गर्न सक्नु भएन भने यु विल फेल। बट यो केसमा टिएनसी अरु बाँकी क्रिएटर भन्दा अघि देखिन्छन्। एक्जाम्पलको रूपमा हामीले रिसेन्टली अपलोडेड टिएनसी र आइडियाज को भिडियो उठाउन सक्छौं, जुन सेम टपिकमा सेम समयमा पोस्ट गरिएको थियो। बट जस्ट बिकज टिएनसी को स्टोरी टेलिङ आइडियाज भन्दा बढी बेटर थियो, as a result he wins the race. वेल, यो त भयो टिएनसी को आफ्नो कम्पिटिटरलाई पछाडी पारेको कहानी, जसबाट अफ कोर्स वी गेट मोटिभेटेड। बट मेरो यो भन्दा अगाडिको भिडियोमा मैले 6 वटा यस्ता एआई टुलको चर्चा गरेको छु जसलाई युज गरी तपाईले पनि आफ्नो कम्पिटिटरलाई पछाडी पार्न सक्नुहुन्छ। सो भिडियोको एन्ड स्क्रिन देखि गएर उक्त भिडियो चेक आउट गर्न नबिर्सिनु होला। म भेट हुनेछु उतै एआई टुल्सको भिडियोमा। अहिलेलाई भने बाइ बाइ।